हामी अब स्कर्पियो नै चढ्छौँ, एकदम हामी स्कर्पियोदेखि माथि चढ्दैनौँ। अनि हामी अलिकति गभर्मेन्टमा अस्टेरिटी मेन्टेन गरेर काम गर्छौँ, ताकि हामीले बचाएको पैसा, हाम्रो माथि खर्च भएको जति पनि बजेट छ, त्यो चाहिँ सिक्किम र सिक्किम जनताको लागि हामी गर्छौँ। त्यसले गर्दा फ्रम तपाईँको टप चिफ मिनिस्टर टु एमएलएस सबै अब स्कर्पियोमा चढ्छ। म अहिले आफ्नै रेसिडेन्स छु र हामी लाउँदैनौँ, त्यो गभर्मेन्ट अफ इन्डियाको पोलिसी हो, त्यसलाई हामी मेन्टेन गर्छौँ, लाउँदैनौँ। अब नेसनल फ्ल्याग लाउनु पऱ्यो, क्याबिनेट मिनिस्टर लाउँछौँ, अनि हामी तपाईँको यो स्कर्पियोको चाहिँ हामी एकदमै, अनि पाइलट हामी लाउँदैनौँ। होइन, अब जस्तै आज इन्ट्रोडक्टरी मिटिङ मात्रै हो, अब डिपार्टमेन्ट वाइज हामी मिटिङ गर्छौँ, ताकि काम अब हामी लगातार काम गर्छौँ, हामी बस्दैनौँ, हामी एकदमै उहाँहरूसँग मिलेर काम छ, हामी एउटा परिवार हो, त्यसले गर्दा हामी उहाँसँग डिपार्टमेन्टले काम गर्छौँ। अनि अर्को कुरा, आज जति पनि मैले स्कर्पियो चढेँ र आज अरू मिनिस्टर साहबहरूले जति पनि छ उहाँहरूले फर्चुनर चढ्यो, किनभने डिपार्टमेन्टमा अहिले फिलहालमा स्कर्पियो नभएकोले गर्दा, नभए फेरि रङ मेसेज जाला कि स्कर्पियो चढ्दिनँ भने त्यो एसकेएम पार्टीलाई एनाउन्समेन्ट गरेको थियो ए फर्चुनर, तर आज फर्चुनरमा चढ्यो भने यो चाहिँ फर्टी टाइमिङको लागि भन्थ्यो, जब हामी म्यानेज गरेर उहाँलाई सबै दिन्छौँ, स्कर्पियो प्रोभाइड गरेपछि हामी उहाँ सबै फर्चुनरहरू हामी ब्याक गर्छौँ। पाँचवटा प्रायोरिटीमा एउटा त अनइम्प्लोइमेन्ट हो, है, एउटा हेल्थ सेक्टर हो, एजुकेसन सेक्टर हो, क्यापेसिटी बिल्डिङ हो, अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। सर, एसकेएम पार्टीले जहिले पनि एक्सटेन्सनको विरोध गर्दै आएको छ, यो बारेमा सरकारले कस्तो सरकारले अहिले क्याबिनेट बसेको छैन, सरकारले क्याबिनेट बसेपछि त्यसको फैसला हामी गर्छौँ। अहिले क्याबिनेट बसेर मात्रै हुन्छ, क्याबिनेट बिफोर क्याबिनेट कसरी भन्ने, काम कहिलेदेखि सुरु गर्छ, र आजदेखि नै सुरु हो सरकारले अब काम। डेपुटी सिएम अहिले हामीले केही सोचेको छैन, पछि जे हुन्छ त्यो भइहाल्छ। मुख्यमन्त्रीको रूपमा म सबै सिक्किमका सम्पूर्ण सरकारी कर्मचारीलाई, जो चाहिँ अहिले पहिला 2014 चुनाव सक्ने बित्तिकै उहाँहरूको सेकेन्ड सेटरडे खोसिएको थियो, जो अब राज शासनदेखि त्यसपछि फेरि चुनावको समयमा त्यसलाई फेरि रिब्याक गरेको थियो, र अब चाहिँ हामी सन्डे मन्डे टु फ्राइडे मात्रै अफिस लाउँछौँ, र हामी सेटरडे चाहिँ हामी पूर्ण रूपले हामी छुट्टी गर्छौँ, केयर एन्ड क्युर भनेर, कि ताकि इम्प्लोइजले पनि आफ्नो स्वास्थ्य जाँच गरोस्, आफ्नो प्यारेन्ट्सहरू जाँच गरोस् भनेर हामी फर्स्ट अब डिसाइड गर्दैछु कि अब स्याटरडे अल स्याटरडे विल बी होलिडे। सर, यो वान फ्यामिली वान जफा लागेकोहरूमा धेरै एउटा शङ्काहरू भइरहेछ है, त्यहाँ उहाँहरूलाई उहाँकोबाट धेरै प्रश्नहरू आइरहेछ, नयाँ सरकारको के अडान हुन्छ? नयाँ सरकारको अब हामी कमिटी सेटअप गर्छौँ, के गर्नुपर्ने, कसो गर्नुपर्ने, हामी जो लिगल्ली छ, जसलाई लिगल्ली एपोइन्टमेन्ट गरेको छ त्यसलाई हामी राख्छौँ। सर, अझ इलिगल्ली एपोइन्टमेन्ट गरेको, भिक्टिमाइजेसन हुँदैन भनेर भन्नु, हामी भिक्टिमाइजेसन पक्षमा छैनौँ। अब ट्रान्सफर भनेको कुरा त्यो रेगुलर चल्ने कुरा प्रोसेस हो, बुझ्नुभयो, हामी भिक्टिमाइजेसन कसैलाई पोलिटिकल टार्गेट गरेर हामी कसैलाई पनि कुनै पनि कर्मचारीलाई गर्दैनौँ। सिबिआई लिएर अहिले हामी केही भन्दैनौँ, किनभने त्यो जब डिसाइड हुन्छ त्यसपछि मात्रै गर्छौँ।